ल आज पनि तपाईँहरू सबजनालाई मेरो तर्फबाट नमस्कार है। यो रातो टिका निधारमा सिकाइदिनु सर भनेर भन्नुभएको थियो। अनि मैले यो यसो तपाईँहरूलाई सिकाउने जमर्को गरेको। यो असाध्यै नितान्त बेसिक तरिकाले एकदम सजिलो, तपाईँसँग जुनसुकै बाँसुरी छ भने पनि बजाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यो सीको बाँसुरीबाट बजाएको हो है। अब यसको नोटेसन म तपाईँलाई डिस्क्रिप्सनमा लेखेर राखिदिन्छु। यसको बिट चाहिँ 2/4 को हो है। अब बिट 2/4 को कति स्पिड पनि भन्नु होला। यसको स्पिड चाहिँ 300 BPM मा छ। यो कहाँ पाइन्छ, यो कस्तो एप्स, यो एप्समा पनि पाइन्छ। एप्स डाउनलोड गर्न पनि पाउनुहुन्छ, तालमाला भनेर। होइन भने तपाईँको मोबाइलमा यो युट्युबहरूतिर लुप पनि पाइन्छ, कहरुवा ताल भनेर। 2/4 को कहरुवा ताल हो यो है। 2/4 को धेरै भेराइटी हुन्छ कहरुवा तालको, त्यो मध्येको एउटा यो हो। यसमा स्पिड, अब मेन कुरो टेम्पो चाहियो नि त। यो 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी गइरहेछ अहिले चाहिँ। तर तपाईँलाई मैले एकदम सजिलोसँग रातो टिका निधारमा टलक्क टल्कियो यसरी चाहिँ सिकाएको के, गफ गरेको जसरी चाहिँ गीत बजाएको है। किन भन्दा तपाईँहरूलाई यो मैले बजाएर देखाउनु भन्दा नि बजाएर सिकाउने चाहिँ मेरो धारणा। तपाईँहरू पनि सिक्नुहोस् भन्ने एउटा मेरो यो एउटा चाहिँ के भन्ने लक्ष्य उद्देश्य जे भने नि यो अहिले चाहिँ होइन, युट्युबबाट यसरी सिक्ने सिकाउने क्रममा अब तपाईँहरूले चाहिँ कसरी सिक्नुहुन्छ त्यसै गरेर चाहिँ गर्नुहोस् भनेर नोटेसन मैले डिस्क्रिप्सनमा लेखिदिएको छु। यो एक एकवटा केसेर लेखिदिएको छु। त्यहाँ बिटहरू मैले त्यो टाइमिङ मात्र छुट्याइदिएको छैन, त्यहाँ छुट्याइदियो भने तपाईँलाई बजाउनु गाह्रो हुन्छ। त्यो एक एकवटा कमा दिएको होला, टकटकी छुट्याएर बजाउनु पऱ्यो। ताल टिप्नुभयो भने तपाईँले यो गीत बजाउन सक्नुहुन्छ। ल आगामी भेट्ने हाम्रा क्रमहरू जारी भइरहन्छन्। आजलाई चाहिँ अब बिदाबारी गरौँ होला। ल तपाईँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। बाँसुरी बजाएर मजा लिनुहोस्। अरू बाजाहरूमा पनि तपाईँहरूलाई अब हार्मोनियम बजाउनुहुन्छ, इत्यावत केही बाजाहरू बजाउनुहुन्छ, पियानो बजाउनुहुन्छ, घरमा छ भनेदेखि यो नोटेसन हेरेर टाकन टुकन गरेर बजाउन सक्नुहुन्छ है त। ल धेरै धेरै धन्यवाद छ तपाईँलाई।